नमस्कार। शिक्षक सेवा आयोग, लोक सेवा आयोग लगायत विभिन्न प्रतियोगितात्मक परीक्षामा तपाईलाई सफल प्रतिस्पर्धी बनाउने उद्देश्यका साथ आएको यो च्यानल हार्दिक स्वागत गर्दछ। सधैँ चाहिँ फरक ढङ्गले उपयोगी सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आज म शिक्षक सेवा आयोग, लोक सेवा आयोग लगायत विभिन्न प्रतियोगितात्मक परीक्षाका लागि अत्यन्तै उपयोगी संविधान विशेष अति सम्भावित वस्तुगत प्रश्नहरू लिएर आएको छु। तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला र उचित सुझावको अपेक्षासहित आजको विषयवस्तुतर्फ लाग्दछु। पहिलो प्रश्न, दोस्रो संविधान सभाबाट विक्रम सम्वत 2072 साल असोज 3 गते जारी भएको नेपालको संविधान 2072 मा नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहने व्यवस्था गरेको छ। यो प्रश्नमै अरु प्रश्नहरू पनि बनाउन सकिन्छ। यो अहिलेको संविधान दोस्रो संविधान सभाबाट मात्रै बनेको संविधान हो भने यो चाहिँ 72 साल असोज 3 गते जारी भएर लागू भएको संविधान हो र यो संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ कसमा निहित रहने व्यवस्था गरेको छ भन्दाखेरि कमा राष्ट्रपतिमा, खमा संघीय संसदमा, गमा नेपाली जनतामा, घमा नेपाल सरकारमा। यसको सही जवाफ तपाईले अनुमान गरिसक्नुभयो होला। यसको सही जवाफ चाहिँ नेपाली जनतामा। सार्वभौम सत्ता र राजकीय सत्ता चाहिँ नेपाली जनतामा निहित रहने व्यवस्था यो संविधानमा गरिएको छ। प्रश्न नम्बर 2 यस्तो छ, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा के हो भनिएको छ उक्त संविधानमा? क नागरिक, ख राष्ट्र, ग सरकार, घ नेपाली बासिन्दा। अब प्रश्न केही लामो भए पनि यो महत्त्वपूर्ण प्रश्न छ। अब सही उत्तर के हो भन्दाखेरि यसको सही उत्तर चाहिँ राष्ट्र। संविधानमा धारा 3 मा चाहिँ राष्ट्रको परिभाषा गरिएको छ। राष्ट्रको परिभाषामा चाहिँ यो कुरा भनिएको छ, नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भनिएको छ। प्रश्न नम्बर 3 यस्तो छ, तलको भनाइ पढी ठिक उत्तर छान्नुहोस्। क नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। ख नेपालमा बोलिने नेपाली भाषा राष्ट्रभाषा हो भने अन्य भाषाहरू राष्ट्रिय भाषा हुन्। यसका विकल्पहरूमा अ दुवै ठिक, क ख दुवै ठिक भन्न खोजिएको, आ दुवै बेठिक, इ क ठिक ख बेठिक, अर्को इमा चाहिँ क बेठिक ख ठिक। यसको सही उत्तर चाहिँ के हुने भयो भन्दाखेरि यो इ नम्बर क चाहिँ ठिक हुने भयो, ख चाहिँ बेठिक हुने भयो। क को ठिक भन्नाले नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन् भनेर संविधानको धारा 6 मा उल्लेख गरिएको छ। पहिलाका संविधानमा नेपाली भाषालाई राष्ट्रभाषा मानिन्थ्यो, अरू भाषालाई राष्ट्रिय भाषा मानिन्थ्यो। तर अहिलेको संविधानमा चाहिँ नेपालमा बोल्ने सबै मातृभाषालाई राष्ट्रभाषा मानिएको छ। त्यसैले इ ठिक, त्यसैले इ नम्बरको चाहिँ क ठिक, ख चाहिँ बेठिक। चौथो प्रश्न यस्तो छ, विदेशी मुलुकको नागरिकता प्राप्त गरेको सार्क सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गर्ने नेपालीले कानुन अनुसार गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेका नेपालीहरूले तलका मध्ये कुन अधिकार उपयोग गर्न पाउने छैनन्? यहाँ धेरै प्रश्नहरू चाहिँ गाँसिएको छ, बनाउन सकिन्छ। यहाँ विदेशी नागरिकहरू जहाँ चाहिँ
विदेशमा बसेका नेपालीहरूलाई पनि नागरिकता दिने प्रचलन छ। त्यो चाहिँ विदेश भन्नाले सार्क राष्ट्रबाहेक अरू देशमा बसोबास गर्ने नेपाली नागरिकहरूलाई पनि नागरिकता दिने प्रचलन रहेको छ। उनीहरूले त्यो देशको नागरिकता पाइसकेको अवस्थामा नेपालको नागरिकता दिने कानुन छ। तर त्यो नागरिकता कस्तो नागरिकता हुन्छ भन्दाखेरि गैर आवासीय नेपाली नागरिकता चाहिँ त्यस्ता नागरिकहरूलाई प्रदान गर्न सकिन्छ, दिन सकिने कानुन छ। र तिनीहरूले कुन अधिकारहरू प्रयोग गर्न, कुन अधिकार चाहिँ उपयोग गर्न पाउने छैनन् भनिएको छ। कमा सामाजिक अधिकार, खमा आर्थिक अधिकार, गमा सांस्कृतिक अधिकार, घमा राजनीतिक अधिकार। प्रश्नमा पाउने छैनन् भनिएको छ, यसको सही उत्तर चाहिँ घ राजनीतिक अधिकार। राजनीतिक अधिकार चाहिँ उनीहरूले पाउने छैनन्। अरू सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार चाहिँ गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने नेपालीहरूले पाउँछन् भने राजनीतिक अधिकार चाहिँ उनीहरूलाई दिएको छैन नेपालको संविधानमा। त्यस्तै प्रश्न नम्बर 5 खाली ठाउँ भर्नुहोस्। सम्मानपूर्वक बाँच्न पाउने हक। क प्रत्येक नागरिकलाई, ख नेपाली जनतालाई, ग प्रत्येक व्यक्तिलाई, घ मतदातालाई। उत्तर अनुमान गरिसक्नुभयो होला। यो मौलिक हक अन्तर्गतको प्रश्न हो र धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक छ र त्यही धारा 16 अन्तर्गतको यो प्रश्न हो। यसको सही जवाफ चाहिँ के हुन्छ भन्दाखेरि प्रत्येक व्यक्तिलाई चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ। संविधानको धारा 16 अन्तर्गत मौलिक हकसँग सम्बन्धित यो प्रश्न थियो। त्यस्तै प्रश्न नम्बर 6 चाहिँ यस्तो छ। पैतृक सम्पत्तिमा, आफ्ना बाबुबाजेको सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। प्रश्न फेरि सुन्नुहोला। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। यो कुन हक अन्तर्गत पर्दछ? क स्वतन्त्रताको हक, ख समानताको हक, ग सामाजिक न्यायको हक, घ महिलाको हक। उत्तर अनुमान गर्नुहोस् त। यसको सही उत्तर चाहिँ समानताको हक चाहिँ यसको सही उत्तर हो। यो मौलिक हक अन्तर्गत धारा 18 मा चाहिँ यो कुरा उल्लेख गरिएको छ। समानताको हक अनुसार चाहिँ पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुने। यो प्राय झुक्किने प्रश्न हो। यसमा धेरैले चाहिँ महिलाको हक हो कि भनेर चाहिँ अनुमान गर्नुभयो होला, तर यो चाहिँ समानताको हक अन्तर्गत पर्ने कुरा हो। त्यस्तै अर्को प्रश्न छ, प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 यस्तो छ। कसलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ? प्रश्न फेरि सुन्नुहोला। कसलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ? कमा विस्थापितलाई, खमा अपराध पीडितलाई, गमा कैदीबन्दीलाई, घमा असहायलाई। यसको सही जवाफ चाहिँ अपराध पीडितलाई चाहिँ कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ। तपाईँ कहिले नझुक्किनु होला। तपाईले विस्थापित पनि अनुमान गर्न सक्नुभयो होला। किन भन्दाखेरि पुनर्स्थापना भएकोले यो विस्थापितलाई हो कि भन्ने तपाईलाई लाग्छ, तर त्यो होइन। यो अपराध पीडितलाई चाहिँ यो कुरा लागू हुन्छ। त्यस पछाडि प्रश्न नम्बर 8 मा संविधानको धारा 31 मा व्यवस्था गरिएको शिक्षा सम्बन्धी हकहरू कतिवटा छन्? यो प्राय शिक्षक सेवा आयोगमा सोधिरहने प्रश्न हो। शिक्षा सेवा आयोगमा हामीले शिक्षा सम्बन्धी हक जुन संविधानको धारा 31 मा छ, यो चाहिँ कतिवटा छ? क नम्बर 3, ख 4, ग 5, घ चाहिँ 7। उत्तर अनुमान गर्नुभयो होला। यसको सही जवाफ चाहिँ 5वटा चाहिँ शिक्षा सम्बन्धी हकको व्यवस्था त्यहाँ गरिएको छ। अब तपाईहरूले के छ त शिक्षा सम्बन्धी हक
त्यो कुरा पनि जान्नुपर्ने हुन्छ। यसमा शिक्षा सम्बन्धी हक धारा 31 मा छ। यसमा धारा 31 को उपधारा 1 मा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। सम्झिनु होला, प्रत्येक नागरिकलाई, कसलाई भन्दाखेरि प्रत्येक नागरिकलाई। कुन तहको भन्दाखेरि आधारभूत शिक्षामा चाहिँ पहुँचको हक हुनेछ। त्यस्तै उपधारा 2 मा के भनिएको छ भन्दाखेरि प्रत्येक नागरिकलाई कसलाई भन्दाखेरि प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य। सम्झिनु होला, आधारभूत तहसम्मको शिक्षा चाहिँ अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। हेर्नुस् है, यहाँ आधारभूत तहसम्मको शिक्षा चाहिँ अनिवार्य र निशुल्क र माध्यमिक तहसम्मको शिक्षा चाहिँ निशुल्क पाउने हक हुनेछ। अब आधारभूत तह भनेको कक्षा 8 सम्मको शिक्षा चाहिँ अनिवार्य र निशुल्क मान्यो र कक्षा 12 सम्म भनेको 9 देखि 12 सम्म भनेको माध्यमिक तहको शिक्षा चाहिँ निशुल्क पाउने हक हुनेछ भनेर उपधारा 2 मा व्यवस्था गरिएको छ। उपधारा 3 मा भनिएको छ अपाङ्ग भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम, के बमोजिम भन्दाखेरि कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। कस्ता व्यक्तिलाई चाहिँ कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनेर शिक्षा सेवा आयोगको एकचोटिको परीक्षामा सोधिएको पनि थियो। अपाङ्ग भएका र आर्थिक रूपले चाहिँ विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनेर उपधारा 3 मा व्यवस्था गरिएको छ। अब उपधारा 4 मा के छ भन्दाखेरि दृष्टिविहीन नागरिकलाई बेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषा, यहाँ साङ्केतिक भाषाको माध्यमको पनि कुरो गर्यो, माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ भन्ने उपधारा 4 मा छ भने उपधारा 5 मा के कुरा उल्लेख गरिएको छ भने नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनेर शिक्षा सम्बन्धी हकको व्यवस्था धारा 31 मा जम्मा चाहिँ 5 वटा उपधाराहरू अथवा 5 वटा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ, जुन शिक्षा सेवा आयोगका लागि ज्यादै महत्त्वपूर्ण छ। त्यस्तै प्रश्न नम्बर 9 यस्तो छ, प्रत्येक नागरिकका कर्तव्यमा तलका मध्ये कुन पर्दछ? क राष्ट्रपति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु। ख संविधान र कानुनको पालना गर्नु। ग राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। माथिका सबै। यसको उत्तर तपाईले मिलाइसक्नुभयो होला। यसको सही उत्तर चाहिँ के हो भन्दाखेरि माथिका सबै चाहिँ यसको चाहिँ सही उत्तर भयो। माथिका सबै यसको सही उत्तर भयो। यहाँ म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। प्रत्येक नागरिकका कर्तव्य भनेको यो संविधानको चाहिँ धारा 48 मा, संविधानको धारा 48 मा चाहिँ नागरिकका कर्तव्यहरू जम्मा 4 वटा छन्। 4 मा क ख भइहाल्यो। गमा चाहिँ मैले 2टा गावेको छु माथिका सबै भन्नलाई। राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु एउटा भयो र अर्को चाहिँ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु अर्को भयो। यसरी 4 वटा नागरिकका कर्तव्यहरू धारा 48 मा संविधानमा व्यवस्था गरिएको छ। सही विकल्प माथिका सबै। त्यस्तै गरेर प्रश्न नम्बर 10 यस्तो छ, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अन्तर्गत राज्य सञ्चालनको के का रूपमा रहनेछ? प्रश्न फेरि एकचोटि सुन्नु होला। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व राज्य सञ्चालनको के का रूपमा रहनेछन्? राज्य सञ्चालनको के का रूपमा रहनेछन्? विकल्पहरू क मार्ग निर्देशनका रूपमा, ख अनिवार्य रूपमा, ग मूलभूत रूपमा, घ आवश्यकताका रूपमा। यसको चाहिँ सही विकल्प चाहिँ मार्ग निर्देशकका रूपमा। राज्यका निर्देशक सिद्धान्त,
नीति तथा दायित्व राज्य सञ्चालनको मार्ग निर्देशनका रूपमा रहने कुरा चाहिँ धारा 49 मा व्यवस्था गरिएको छ। त्यस्तै प्रश्न नम्बर 11 यस्तो छ, राज्यका 13 वटा नीतिहरू, हेर्नुहोस् है, राज्यका कतिवटा नीतिहरू छन् भनेर तपाईँलाई सोध्न सक्छ। राज्यका 13 वटा नीति छन्। 13 वटा नीतिहरूमध्ये उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने कुरा कुन नीतिसँग सम्बन्धित छ? यो पनि एकचोटि शिक्षा सेवा आयोगमा सोधिएको प्रश्न हो र राज्यका 13 वटा नीति छन्। ती 13 वटा नीतिमध्ये उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने कुरा चाहिँ कुन नीतिसँग सम्बन्धित छ? क. नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। ख. सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। ग. राष्ट्रिय राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति। घ. सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। उत्तर अनुमान गर्नुभयो होला। यसको सही उत्तर चाहिँ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। प्रश्न नम्बर 12 यस्तो छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कति तहको हुने व्यवस्था संविधानमा गरिएको छ? क. 3 तह। ख. 5 तह। ग. 7 तह। घ. 9 तह। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ र यो संविधान अनुसार कति तहको मूल संरचना चाहिँ रहने व्यवस्था गरिएको छ? यसको सही उत्तर चाहिँ 3 तह। अब तपाईँलाई लाग्न सक्छ 3 तह भनेको एउटा सङ्घ भयो, अर्को प्रदेश भयो, अर्को स्थानीय तह। अब स्थानीय तहमा पनि के छन् त? गाउँपालिका छ, नगरपालिका छ र जिल्ला सभा छ। धेरै साथीहरूले जिल्ला सभा छुटाउनुहुन्छ। स्थानीय तह अन्तर्गत गाउँपालिका र नगरपालिका र जिल्ला सभा समेत पर्दछ। त्यस्तै प्रश्न नम्बर 13 यस्तो छ, संविधानको धारा 58 मा व्यवस्था भएको अवशिष्ट अधिकार कुन तहको अधिकार क्षेत्रभित्र पर्दछ? अब अवशिष्ट अधिकारको बारेमा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि संविधानमा सङ्घको, प्रदेशको, स्थानीय तहको छुट्टा छुट्टै अधिकार सूचीहरू अनुसूचीमा तोकिएको छ भने साझा सूचीहरू पनि अनुसूचीमा उल्लेख गरिएको छ। तर त्यहाँ कहीँ पनि उल्लेख नभएको अथवा चाहिँ कुनै पनि तहले प्रयोग गरी नतोकिएको विषय आयो भने त्यस्तो अवस्थामा त्यो अवशिष्ट अधिकार हुन्छ। त्यो अवशिष्ट अधिकारको प्रयोग चाहिँ कसले गर्छ भन्दाखेरि क. स्थानीय तह, ख. प्रदेश, ग. सङ्घ, घ. चाहिँ माथिका सबै। यसको सही जवाफ चाहिँ सङ्घ। सङ्घले चाहिँ अवशिष्ट अधिकारको प्रयोग गर्ने कुरा चाहिँ धारा 58 मा उल्लेख गरिएको छ। अवशिष्ट अधिकारको बारेमा तपाईँले बुझ्नु होला। कसैको पनि अधिकार सूचीमा नपरेको अथवा साझा अधिकार सूचीमा समेत नपरेका विषयवस्तुहरू चाहिँ अवशिष्ट अधिकार हुन्। अवशिष्ट अधिकारको प्रयोग सङ्घले मात्रै गर्न पाउँछ। प्रश्न नम्बर 14 मा राष्ट्रपति पदको उम्मेदवार बन्नका लागि कम्तीमा कति वर्ष उमेर हुनु पर्दछ? क. 21 वर्ष, ख. 25 वर्ष, ग. 35 वर्ष, घ. 45 वर्ष। उत्तर अनुमान गर्नुभयो होला, तर तपाईँको अनुमान चाहिँ मेल नखान पनि सक्छ है। यसको सही उत्तर चाहिँ 45 वर्ष। राष्ट्रपति पदको उम्मेदवार बन्नका लागि कम्तीमा 45 वर्षको उमेर हुनुपर्ने व्यवस्था संविधानमा गरिएको छ। प्रश्न नम्बर 15 यस्तो छ, प्रदेश प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अघि सङ्घीय कानुन बमोजिम को समक्ष पद तथा गोपनीयताको शपथ लिनु पर्नेछ?
प्रदेश प्रमुखले चाहिँ आफ्नो कार्यभार सम्हाल्नु अघि सङ्घीय कानुन बमोजिम को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ। विकल्पहरू क प्रधानमन्त्री समक्ष, ख राष्ट्रपति समक्ष, ग प्रदेश मुख्यमन्त्री समक्ष, घ प्रधान न्यायाधीश समक्ष। यसको सही उत्तर चाहिँ तपाईँले अनुमान गर्नुभयो होला। राष्ट्रपति समक्ष शपथ ग्रहण गर्नुपर्छ प्रदेश प्रमुखहरूले। त्यस्तै प्रश्न नम्बर 16 यस्तो छ, सङ्घ प्रदेश र स्थानीय निकाय बीचको सम्बन्ध तलका मध्ये कुन सिद्धान्तमा आधारित हुँदैन? प्रश्न बुझ्नुहोला। सङ्घ प्रदेश र स्थानीय निकाय बीचको सम्बन्ध तलका मध्ये कुन सिद्धान्तमा आधारित हुँदैन? यो अलिक फरक किसिमको र अत्यन्तै सम्भावित प्रश्न भयो र हामीले बिगार्न सक्ने प्रश्न पनि यो प्रश्न अन्तर्गत पर्दछ। यसमा सहकारिता, खमा सहअस्तित्व, गमा समन्वयन, घमा चाहिँ सहभागिता। कमा सहकारिता, खमा सहअस्तित्व, गमा समन्वयन, घमा सहभागिता। यो सङ्घ प्रदेश र स्थानीय निकाय बीचको सम्बन्धमा तलको कुन सिद्धान्त पर्दैन भन्दाखेरि यसको सही उत्तर चाहिँ सहभागिताको सिद्धान्त पर्दैन। अरू 3टा सिद्धान्त चाहिँ यस अन्तर्गत पर्दछन्। त्यस्तै गरेर प्रश्न नम्बर 17 यस्तो छ, सङ्घ र प्रदेशबीच तथा प्रदेश बीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न गठित अन्तर प्रदेश परिषदको अध्यक्ष को रहने व्यवस्था छ? प्रश्न फेरि एकचोटि दोहोऱ्याउँ। सङ्घ र प्रदेशबीच अथवा प्रदेशबीच चाहिँ राजनीतिक विवादहरू उत्पन्न हुन सक्छ। त्यो उत्पन्न राजनीतिक विवाद समाधान गर्न एउटा चाहिँ समिति गठन गरिन्छ, अन्तरप्रदेश परिषद। त्यो अन्तरप्रदेश परिषदको अध्यक्ष चाहिँ को रहने व्यवस्था छ? विकल्पहरूमा क राष्ट्रपति, ख प्रधानमन्त्री, ग प्रधान न्यायाधीश, घ प्रदेश प्रमुख। यसको सही उत्तर तपाईँले अनुमान गर्नुभयो होला। प्रधानमन्त्री चाहिँ अन्तरप्रदेश परिषदको अध्यक्ष रहने काम गर्दछ। अन्तरप्रदेश परिषदले चाहिँ सङ्घ र प्रदेशबीच अथवा प्रदेशबीच उत्पन्न भएको जुन राजनीतिक विवाद छ त्यो विवादलाई समाधान गर्ने काम गर्दछ। प्रश्न नम्बर 18 अथवा अन्तिम प्रश्न यस्तो छ, संविधानको धारा 287 बमोजिम गठित भाषा आयोगका अध्यक्षका अतिरिक्त भाषा आयोगमा अध्यक्षका अतिरिक्त कतिजना सदस्यहरू रहने व्यवस्था छ? संविधानको धारा 287 मा भाषा आयोगको गठन सम्बन्धी व्यवस्था गरिएको छ। त्यसमा अध्यक्षका अतिरिक्त कतिजना सदस्यहरू रहने व्यवस्था छ भन्दाखेरि क 3, ख 5, ग 7, घ आवश्यक सङ्ख्यामा। यसको सही उत्तर तपाईँले अनुमान गर्नुभयो होला। आवश्यक सङ्ख्यामा अध्यक्षका अतिरिक्त आवश्यक सङ्ख्यामा सदस्यहरू रहने व्यवस्था चाहिँ भाषा आयोगमा गरिएको छ र डाक्टर लवदेव अवस्थी चाहिँ यसको चाहिँ अध्यक्ष रहनु भएको छ र यसले चाहिँ के काम गर्छ भन्दाखेरि सरकारी भाषा र कामकाजको भाषाको रूपमा भाषाहरू चाहिँ छनौट गर्ने काम गर्दछ। र त्यसपछि अन्तिममा तपाईँका लागि एउटा प्रश्न छोड्दैछु। कृपया कमेन्ट लेख्न नभुल्नुहोला। नेपालको संविधान 2072 को पहिलो संशोधन भनेको हालसम्मको एक मात्र संशोधन हो। यो 2078 साल 6 महिना 3 गते यो भिडियो तयार हुँदैछ। 78 6 महिना 3 गते आज संविधान दिवसको दिन र यसको पहिलो संविधान अथवा हालसम्मको एक मात्र संविधान चाहिँ कुन मितिमा भएको थियो? यसको उत्तर तपाईँले कमेन्ट लेख्नुहोला। र अहिलेसम्म यो च्यानललाई तपाईँहरूले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। यस्तै अत्यन्तै उपयोगी शिक्षा सेवा आयोग र लोकसेवा आयोगका भिडियोहरू यसमा चाहिँ दिन प्रतिदिन अपलोड हुने क्रम जारी नै रहेको छ भन्दै अन्त्यमा सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै यो प्रस्तुतिलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।